हेलो हाई नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी बजार जस्तै क्रन्ची र मिठो पटाटो चिप्स बनाउँछौँ। यो चिप्स बनाउन एकदमै सजिलो छ। यसलाई हजुरहरूले घरमा इजिली बनाएर फ्यामिली र फ्रेन्डसँग सेयर गर्न सक्नुहुनेछ। मलाई पुरा विश्वास छ हजुरले एकचोटि यो घरमा बनाएर खानुभयो भने बजारको किन्न छोडिदिनु हुनेछ। आउनु सुरु गरौँ पटाटो चिप्स बनाउन। यो बनाउनलाई सबैभन्दा पहिला हामीलाई पटाटो चाहिन्छ, जसलाई मैले धोएर पिल गरेर लिइसकेको छु। अब म यसको पातलो पातलो स्लाइस काट्न जाँदैछु। स्लाइस जति पातलो हुन्छ चिप्स त्यति नै धेरै क्रन्ची हुन्छ, त्यही भएर हजुरहरूले ध्यान दिनु होला। स्लाइस चाहिँ एकदम पातलो पातलो काट्नु होला। अब यो हाम्रो आलु सबै काटेर सकियो। ल हेर्नुस् त, मैले यसको यति पातलो स्लाइस गरेको छु। अब यसलाई हामीले पानीमा भिगाएर राख्नुपर्छ 10 देखि 15 मिनेटसम्म। त्यसको लागि मैले यहाँ एउटा बलमा पानी लिएको छु र मैले त्यसमा आलु सबै राखिदिएँ। अब यसलाई हामी 10 देखि 15 मिनेटसम्म यसरी नै भिजाएर राख्छौँ। 10 देखि 15 मिनेट भइसकेपछि यसलाई अब ड्रेन गरौँ। राम्रोसँग सफा पानीले फेरि एकचोटि क्लिन गरौँ यसलाई। यसरी यसलाई क्लिन वाटरले क्लिन गरिसकेपछि, राम्रोसँग सफा गरिसकेपछि अब हामी यसलाई बोइल गर्छौँ। बोइल गर्नलाई मैले यहाँ पानी अलरेडी बोइलमा राखिसकेको थिएँ। त्यसमा मैले पिन्च अफ सल्ट राखेँ र अब सबै आलुलाई राखिदिउँ। अब यसलाई हामी 3 देखि 4 मिनेटसम्म मात्रै बोइल गर्छौँ। यहाँ मैले ग्यास मिडियम हिटमा राखेको छु। तीन देखि 4 मिनेटसम्म बोइल भइसकेपछि यसलाई निकालेर अब यसलाई ड्रेन गरिदिउँ। राम्रोसँग ड्रेन गरेर यसलाई मैले डाइरेक्टली आइस वाटरमा राख्न जाँदैछु। आइस वाटरमा राखेँ भने इमिडिएट चिसो हुने भएकोले यसलाई मैले अब 3 देखि 4 मिनेटसम्म आइस वाटरमा राख्न जाँदैछु। 3 देखि 4 मिनेट भइसकेपछि यसलाई अब निकालेर राम्रोसँग ड्रेन गरौँ। अब यसको हामी डाइरेक्टली चिप्स बनाउँछौँ, त्यही भएर पानी चाहिँ राम्रोसँग ड्रेन गर्नु होला। अब यहाँ मैले एउटा प्लेटमा टिस्यु पेपर राखेको छु। टिस्यु पेपरमाथि सबै आलु यसरी एक एक गरेर राखिदिउँ र अर्को पेपर लिएर मैले यसरी बिस्तारै यसरी माथिबाट दबाउँदैछु, ताकि जति पनि पानी छ सबै निस्कियोस् भनेर। तपाईहरुले चाहनुहुन्छ, तपाईहरुसँग टाइम छ भने चाहिँ यसलाई एकछिन पंखा अगाडि राखेर सुकाउन सक्नुहुनेछ। इमिडिएट बनाउनु छ भने चाहिँ यसो गर्नु होला। यहाँ मैले तेल तातो गर्नलाई राखिसकेको छु अलरेडी। तेल तातो भएपछि यसरी सबै आलु राखिदिउँ। अब यसलाई हामी यसरी नै 2-3 मिनेटसम्म फ्राई गर्छौँ। जबसम्म यो हल्का गोल्डन ब्राउन हुँदैन तबसम्म हामीले यसरी नै यसलाई फ्राई गरौँ। ग्यास चाहिँ मैले यहाँ मिडियम हिट नै राखिरहेको छु। एकदम हाई पनि गरेको छैन र एकदम लो पनि छैन। यसरी यसलाई पल्टाउँदै फ्राई गरिसकेपछि यसलाई 2-3 मिनेट भइसकेपछि यसलाई निकालिदिउँ। निकालेर मैले यहाँ टिस्यु पेपर माथि राखेको थिएँ, ताकि जति पनि एक्स्ट्रा ऑयल छ त्यो सबै निस्कियोस् भनेर। अब टिस्यु पेपर निकालिदिउँ र अब यसमा म हल्का नुन स्प्रिङ्कल गर्न जाँदैछु। हजुरहरूको इच्छाको कुरा हो, यो चाहिँ नुन मन पर्दैन भने नहाल्दा पनि हुन्छ। राम्रोसँग मिक्स गरिदिउँ। ल हेर्नुहोस् त, यो कति सजिलोसँग घरमै पटेटो चिप्स बनेर तयार भयो खानालाई। यो बनाउन एकदम सजिलो छ, घरमा ट्राई गर्नु होला र कस्तो बन्यो मलाई कमेन्ट गरेर भन्नु होला। आशा छ हजुरहरू सम्पूर्णलाई आजको रेसिपी मन पर्यो होला। मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूलाई अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।